भौतिक पूर्वाधार भनेको पूर्वाधारको पनि पूर्वाधार भनिन्छ त्यसैले अरू सबै विकासका अवसरहरू को ढोका खोल्नका लागि र हरेक क्षेत्रमा शिक्षा क्षेत्रमा स्वास्थ्य क्षेत्रमा कृषि क्षेत्रमा अथवा पर्यटन क्षेत्रमा या चाहिँ उद्योग व्यवसाय हरेक क्षेत्रमा विकासको एउटा चाहिँ बाटो बनाउनका लागि विकासको अभियानलाई सहज बनाउनका लागि भौतिक पूर्वाधार या कनेक्टिभिटीको अत्यन्त ठुलो महत्त्व हुन्छ त्यसैले भौतिक पूर्वाधार मन्त्रालय राष्ट्रको समृद्धिको निम्ति राष्ट्रको विकासको निम्ति सबैभन्दा महत्त्वपूर्ण धेरै महत्त्वपूर्ण मन्त्रालय हो स्वाभाविक रूपमा धेरै प्रोजेक्टहरू छन् आयोजनाहरू छन् राष्ट्रिय गौरवका आयोजना रूपान्तरणकारी आयोजनाहरू राष्ट्रिय राजमार्गहरू और आ, ले ले, आ, आ, र यी विभिन्न खालका वैकल्पिक सहायक राजमार्गहरू मोटरेबल पुलहरू यसले गर्दाखेरि अब मार्गहरू समेत हुँदाखेरि अब बजेट पनि ठुलो छ त्यसैले यो मन्त्रालयले राष्ट्रको विकासमा समृद्धिमा र अर्थतन्त्रलाई चाहिँ बलियो बनाउने कुरामा पनि ठुलो भूमिका निभाउँछ अब त्यही भएर हामीले हाम्रा जुन प्राथमिकताहरू हुन् सरकारको नीति तथा कार्यक्रममा र बजेटमा त्यस्तै गरी हामीले आफैले पनि मन्त्रालयको तर्फबाट अगाडि सारिएका कार्ययोजनाहरूमा यो राष्ट्रको विकास र रा समृद्धिमा अर्थतन्त्रको चाहिँ एउटा एउटा वृद्धिको निम्ति हामी गर एवटा चाही एवटा चाही एवटा के गर्ने भनेर एउटा चाहिँ प्रोजेक्सन गरेका छौँ केही कार्यक्रमहरू अगाडि सारेका छौँ र यसभन्दा अगाडिका कतिपय आयोजनाहरू बजेट नहुँदा पनि टेन्डर गरिने अनि त्यस्तै गरी, गरी बजेट कम हुँदा पनि ठुलो एउटा चाहिँ एमाउन्टको चाहिँ टेन्डर गर्ने र कतिपय आयोजनाहरू प्राविधिक रूपमा पनि चाहिँ अप्ठ्यारोमा परेका कतिपय आयोजना निर्माण व्यवसायले चाहिँ समयमा काम नगरेर सङ्कटमा परेका कतिपय आयोजनाहरू गुणस्तरीय काम नभएर क्रोनिक भएका रुग भएका यस्ता अवस्थाहरू पनि रहेछन् म यो मन्त्रालयमा आउँदाखेरि हामीले चाहिँ यसलाई चाहिँ दुई फेजमा पहिलो फेजमा हामीले विगतका जुन आयोजनाहरू छन् ती आयोजनाहरूको चाहिँ एउटा यो एउटा डेटा लिएर ती आयोजनाहरूको अवस्था के हो होइन ती आयोजनाहरू साँच्चिकै चाहिँ अब ती ठेक्काहरू अगाडि बढाउन सकिन्छ शाकी कि सकिँदैन त्यसको एउटा चाहिँ एउटा निर्ग्योल गरेर सकेसम्म हिजो ठेक्का भएका जुनसुकै परिस्थितिमा अवस्थामा भए पनि हिजो गल्तीहरू नै भए पनि अगाडि बढाउन सकिने आयोजनाहरू निर्माण व्यवसायलाई सहयोग गरेर हुन्छ कि कन्भिन्स गरेर हुन्छ कि होइन अथवा चिठी नै काटेर हुन्छ कि हामी सकभर चाहिँ ती आयोजनाहरू अगाडि बढुन् रुग्न अवस्थामा आयोजना नरहने अवस्था बनोस् भनेर लाग्यौँ अर्को कुरा भनेको अब नयाँ आयोजनाहरू अथवा नयाँ कामका निम्ति नयाँ ठेक्काको निम्ति हामी एउटा निश्चित प्रक्रियाबाट पूर्व तयारी भएका सबै हिसाबले चाहिँ टेन्डर पछि सम्झौता हुन हुनसाथ काम सुरु गर्ने गरी चाहिँ मात्रै टेन्डर प्रक्रिया निर्माणको काम कामलाई चाहिँ अगाडि बढाउँछौँ यस हिसाबले चाहिँ वास्तवमा हामी अब चाहिँ देशमा यो सडक पुलका आयोजनाहरू क्रोनिक अवस्थामा कुनै पनि नरहन् कुनै पनि आयोजनाहरू क्रोनिक, क्रोनिक स्थितिमा नरहने रुग्न अवस्थामा नरहने र कि चाहिँ हामी तिनीहरूलाई चाहिँ अगाडि बढाउँछौँ होइन त्यो त्यो एक किसिमले चाहिँ मरणासन्न अवस्थामा नरहने कि अगाडि बढ्छन् कि त्यसले जीवन प्राप्त गर्छ कि भने तिनीहरू चाहिँ तोड्ने क्रो चाहिँ टर्मिनेट गर्दैन नयाँ विकल्पमा जाने अब यो सङ्ख्या त एक्ज्याक्ट हामी त्यो ते त्यसको तयारी गर्दैछौँ रोस्टर पनि बनाउँदैछौँ केही आयोजनाहरू त्यस्ता छन् अब यही बिचमा हामीले चाहिँ साढे तिन महिनाको बिचमा पनि धेरै आयोजनाहरू जो चाहिँ क्रोनिक रूपमा रहेका थिए तिनीहरूलाई चाहिँ एक ढङ्गले अगाडि बढाउने काम गरिसकेका छौँ अगाडि बढिसकेका छन् तिनीहरू चाहिँ एक किसिमले अब गुणस्तरीय कामसहित सम्पन्न हुन्छन् हिजो जस्तो म्याच थप्ने अझ त्योभन्दा सम्झौता गर्ने मोबिलाइजेसन पेस्किलिने त्यसपछि आएर निर्माण व्यवसायहरू चाहिँ नभेटिने र आयोजनाहरू चाहिँ अस्तव्यस्त हुने अनि त्यसपछि आएर म्याच चाहिँ थपिरहने त्यो खालको चाहिँ अवस्था अब हुन दिँदैनौँ हामी कुनै पनि अवस्थामा नराम्रो काम गर्ने चाहिँ चाहे व्यवसायवाला चाहे चाहिँ कर्मचारी होला उनीहरूलाई कारवाही गर्नुपर्छ गर्ने ढङ्गले हामी लागिरहेका छौँ राम्रो काम गर्नेलाई बरु हामी पुरस्कृत गर्छौँ प्रोत्साहित गर्छौँ सम्मान गर्छौँ हामी चाहिँ एउटा त्यो पनि सोचिरहेका छौँ त्यसै कारण चाहिँ अब हामीसँग चाहिँ कतिपय चाहिँ त्यो क्रोनिक अवस्थामा रहेका आयोजनाहरू अगाडि बढिरहेका छन् अगाडि बढ्छन् कतिपय आयोजनाहरू हामीले त्यो के अरे कतिपय ठेक्काहरू हामीले तोडेका पनि छौँ कामै नहुने कुनै अवस्थामा पनि अगाडि नबढ्ने खालका योजनाहरूलाई अब त्यसरी चाहिँ त्यो लिङ्गरिङ गरेर त्यसरी त्यो झुन्ड्याइराखेर भएन तिनीहरूलाई टर्मिनेट गरेर विकल्पमा जानुपर्ने जाने गरी हामी लागिरहेका छौँ नयाँ मन्त्री आउन बित्तिकै सम्पूर्ण सेट चेन्ज गर्ने यो एउटा चाहिँ परम्परा जस्तो एउटा चाहिँ नियमित परम्परा त्यो गर्दै पर्ने किसिमको जस्तो अवस्था रहेछ अब त्यसका अब त्यो नयाँ मन्त्री आउन बित्तिकै सचिव चेन्ज गर्नुपर्ने डिजीहरू चेन्ज गर्नुपर्ने आयोजना प्रमुखहरू चेन्ज गर्नुपर्ने होइन डिभिजन प्रमुखहरू चेन्ज गर्नुपर्ने त्यो के इन्ट्रेस्टमा गरिन्थ्यो किन गरिन्थ्यो त्यो अब हिडन नै छ होइन त्यसबारेमा मैले बोल्न त्यसबारेमा मैले बोल्न उपयुक्त नहोला तर मैले चाहिँ आउने बित्तिकै एउटा के घोषणा गरेँ भने अब म यो मन्त्रालयमा पहिलोपटक आएको छु यहाँका चाहिँ सचिव डिजीहरू आयोजना र कार्यालयका प्रमुखहरू कोही पनि अब म चाहिँ तुरुन्तै सरुवा हुन्छु चेन्ज हुन्छु कि भनेर तर्सिन पर्दैन तपाईँहरू ढुक्कले काम गर्नुहोस् पूर्ण आत्मविश्वासका साथ काम गर्नुहोस् आफ्नो सम्पूर्ण स्किल आफ्नो अनुभव अध्ययन क्षमता समय त्यसमा चाहिँ लगाउनुहोस् कुनै आग्रह पूर्वाग्रह मबाट हुँदैन राम्रो काम गर्नेलाई हामी एउटा कन्टिन्युटी दिन्छौँ पुरस्कृत गर्छौँ र अब बदमासी गर्दाखेरि बिचमै पनि चेन्ज गर्नुपर्ने हुनसक्छ भनेर हामीले मैले चाहिँ घोषणा गरेको थिएँ त्यसै अनुसार चाहिँ हामीले त्यहाँको सेड चाहिँ चेन्ज गरेका छैनौँ जुन सेड छ त्यही सेटका आधारमा चाहिँ हामीले काम गरिरहेका छौँ काम भइरहेकै छ होइन काम हुनु पऱ्यो नि हामीलाई त को व्यक्ति कुन ठाउँमा छ होइन आफ्नो अर्काको भन्नै परेन राष्ट्र सेवकहरू सब सबै हाम्रा मान्छे हुन् राम्रो गर्ने हाम्रा हुन् गलत गर्ने राष्ट्रविरोधी हुन् त्यसकारण चाहिँ यसमा त्यस्तो गरिँदैन अब कहिलेकाहीँ चाहिँ अलिकति त्यसले चाहिँ काम राम्रोसँग गर्न सकेन क्षमता देखाउन सकेन अरू कुनै गल्ती गर्यो भने केही चेन्ज फेन्ज त हुन्छ फेरि त्यो अकाट्य रूपमा जो छ त्यही बसिरहन्छ भन्ने पनि छैन तर मेरो काम चाहिँ आएर कर्मचारी चेन्ज फेन्ज गर्नुपर्ने होइन पहिलेकालाई हटाउने अर्को ल्याउने केही इन्ट्रेस्टले काम गर्ने कुरा भएको छैन हुँदैन त्यसबारेमा तपाईँहरू अब खोजी गर्नुहोस् होइन किन <laughs> हुन्छ त्यस्तो त्यसबारेमा मेरो चाहिँ अध्ययन गर्ने फुर्सद पनि छैन त्यतापट्टि मेरो ध्यान पनि छैन मैले चाहिँ अगाडितिर <laughs> हेर्छु अहिलेको जुन जनशक्ति छ यो फेरि मूलत एउटा इन्जिनियरिङ एउटा प्राविधिकहरूको मन्त्रालय पनि हो होइन प्राविधिकहरूको संवेदनशीलता पनि हामीले बुझ्नुपर्छ र यो जुन टिम हो त्यो टिम त एउटा यो मन्त्रालयमा लामो अनुभव गरेको टिम छ होइन चाहिँ सब इन्जिनियरदेखि चाहिँ सचिवसम्म होइन तल्लो तहदेखि माथिल्लो तहसम्म सबै साथीहरू काम गरेका अनुभव गरेका हुनुहुन्छ त्यो सबै फेरि एकदम शुद्ध राम्रा असल छन् भन्ने पनि छैन त्यसको बरु हामी एउटा अध्ययन गरौँला होइन तर चाहिँ त्यो हाम्रो प्राथमिकताको काम होइन यो जनशक्ति जो यो मन्त्रालयमा छ जुन जुन ठाउँमा साथीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ अध्ययन र क्षमतालाई बढीभन्दा बढी उपयोग गरेर यो मन्त्रालयलाई चाहिँ एउटा एउटा राम्रो हैसियतमा र यो, यो मन्त्रालयका उद्देश्य पुरा गर्ने गरी सडक र पुलका चाहिँ कामहरू अथवा चाहिँ मन्त्रालय अन्तर्गतका आयोजनाहरूको समयमा सम्पन्न गर्ने कुरा र गुणस्तरीय काम गराउने कुरा म हाम्रो ध्यान जान्छ त्यसमा हाम्रो एकदम सम्पूर्ण रूपमा हामी केन्द्रित छौँ अर्कोतिर यातायात क्षेत्र छ होइन यातायात क्षेत्रमा पनि विभिन्न समस्याहरू छन् अब छन् अब यहाँ पटक पटक चाहिँ यो बिचौलियाहरूको चर्चा चल्छ त्यहाँ पनि ठिक ढङ्गले काम गर्ने हामी यस ढङ्गले नै जाउँ भन्ने हिसाबले अरू कुरातिर हाम्रो ध्यान छैन मैले पहिलेदेखि पनि यो पूर्वाधार क्षेत्रको विकासका बाधकहरू के हुन् भन्ने कुरामा मैले एक एक ढङ्गको चाहिँ अध्ययन पनि गरेको हुँ म आफै पनि अर्थ समितिमा हुँदाखेरि त्यस विषयमा हामीले धेरै कुरा अध्ययन गऱ्यौँ र सबभन्दा मूल कुरा भनेको यो कतिपय नीतिगत कुरामा र मूलत कानुनी कुरामा केही समस्याहरू छन् जस्तो सार्वजनिक खरिद ऐन लगायतका कतिपय कानुनहरू एउटा कुनै जमानामा एउटा कुनै पुरानो परिवेशमा एउटा सन्दर्भमा भनौँ न त्यति बेला चाहिँ गोर्खापत्रमा सूचना निकाल्दाखेरि होइन त्यो सूचना चाहिँ हुम्ला पुग्नका निम्ति महिना दिन लाग्थ्यो होला नि होइन अब त्यसका निम्ति त त्यो ठेक्काको चाहिँ समय पैँतिस दिन पैँतालिस दिन यस्तै होइन डेढ दुई महिना राख्नु पर्ने भयो होला अब अहिले चाहिँ हामीले सूचना अपलोड गर्ने बित्तिकै होइन संसारभरि पुग्छ भनेपछि अनि त्यही पुरानो चाहिँ अवस्थाको आधारमा त्यो परिस्थितिमा बनाइएको कानुनलाई अहिले पनि बोक्नुपर्ने हुँदैन अनि चाहिँ जस्तो हामीले चाहिँ त्यही समितिबाट सुझाव दियौँ त्यो अत्यधिक बिलो जाने धेरैभन्दा धेरै चाहिँ तपाईँको चाहिँ घटेर ठेक्का लिने अनि चाहिँ क्वालिटीको काम नगर्ने काम छोडेर भाग्ने अवस्था अन्त्य होस् भनेर पन्ध्र प्रतिशतभन्दा बिलो जान नपाउने गरी प्रस्ताव गऱ्यौँ सुझाव दियौँ तर सरकारले के पन्ध्र प्रतिशतसम्म भन्दा बिलो जान नपाउने तर दोब्बर चाहिँ धरौटी राखेर रा, जति पनि जान पाउने भनेपछि जा फेरि ढोका खोल्यो होइन अनि त्यस्तै गरी चाहिँ अब परामर्शदाता नियुक्तिका सन्दर्भमा भेरिएसनका सन्दर्भमा मैले अघि भने समयको सन्दर्भमा यो चाहिँ सार्वजनिक खरिद ऐन नियम चाहिँ हामीले समयानुकूल बनाउन सकेका छैनौँ विकास मैत्री बनाउन सकेका छैनौँ यसलाई विकास मैत्री बनाउनु पऱ्यो सबभन्दा पहिले चाहिँ सार्वजनिक खरिद ऐन लगायतका चाहिँ विकाससँग जोडिएका पूर्वाधारसँग जोडिएका निर्माणसँग जोडिएका खरिदसँग जोडिएका जुन नियम कानुनहरू छन् ती कानुनहरूलाई चाहिँ अहिलेको सन्दर्भमा अप के नयाँ बनाउनुपर्छ नभए कम्तीमा चाहिँ संशोधन गरेर अपडेट गर्ने काम गर्नुपर्छ कतिपय हाम्रै मन्त्रालयसँग जोडिएका ऐनहरू अल्झिएका छन् कुनै चाहिँ अर्थमा अल्झिएका छन् कुनै हाम्रै मन्त्रालयमा अल्झिएका छन् कुनै चाहिँ अगाडि नै बढेका छैनन् त्यही भएर मैले चाहिँ पद बहाल गर्दाखेरि नै दुईवटा कुराको चाहिँ दुईवटा विषयमा निर्णय गरेका थिएँ पहिलो निर्णय एउटा सडक ऐन ल्याउने अहिलेको सन्दर्भ अनुसार चाहिँ अर्को भनेको यो चाहिँ सडकहरूको वर्गीकरण गर्ने त्यसैले चाहिँ त्यो ऐन हामी अगाडि बढाइरहेका छौँ त्यो विधेयक अरू विधेयकहरू पनि अगाडि बढाएको छौँ हाम्रो मन्त्रालयमा हामी छलफल गरेँ करिबरि चाहिँ अब चाहिँ त्यसको सहमति लिने प्रक्रियामा जाँदैछौँ यस हिसाबले कानुनी रूपमा रहेका अडचनहरू फुकाउनु पर्ने देखियो एउटा अर्को चाहिँ कर्मचारी तन्त्रमा देखिएको जुन चाहिँ प्रवृत्ति छ होइन तपाईँले अघि सङ्केत गरे जस्तै होइन त्यो प्रवृत्ति चाहिँ चेन्ज गर्नुपर्ने छ चा। अथवा चाहिँ मन्त्रीलाई अथवा चाहिँ सचिवलाई या निश्चित व्यक्तिलाई खुसी बनाउने कामना गर्ने खालको जो प्रवृत्ति छ त्यो प्रवृत्ति खराब प्रवृत्ति छ अनि त्यसपछि खुसी बनाइसकेपछि त ऊ चाहिँ बन्धनमा बाँधिन्छ mm. नि होइन त्यसपछि उसले चाहिँ काम गराउनका निम्ति प्रेसर गर्न पनि सक्दैन कारबाही गर्न पनि सक्दैन होइन नैतिक mm. बन्धनमा बाँधि खुसी बनाउने काम नगर्ने खुसी बनाउने अनि जथाभावी गर्ने यो प्रवृत्ति अर्को mm. एउटा बाधक छ अब एउटा कुरा के हुन्छ mm. भने आयोजना प्रमुखहरूलाई नै अलिक बलियो पनि बनाउनुपर्छ अधिकार पनि दिनुपर्छ किन उसैले जिम्मा पनि उसैले ल्याओस् काम त उसले गराउने हो नि अनि माथिबाट चाहिँ थोपड दिने कुरा ठिक हुँदैन जवाब त उसले हुन्छ भोलि जवाब त उसले दिनुपर्छ काम पनि उसले गराउने हो त्यसले उसले त्यो स्थितिको त्यहाँको चाहिँ अवस्थाको बारेमा चाहिँ जानकारी लिएर अध्ययन गरेर होइन म्याथ थप्ने कि नथप्ने डिसिसन गर्छ थप्नुपर्ने भयो आयोजना अगाडि बढ्ने भयो त्यो निर्माण व्यवसाय विभिन्न कारणले अप्ठ्यारो परेर चाहिँ काम गर्न सकेन अब गर्न सक्छ भन्ने उसले चाहिँ निष्कर्ष निकाल्यो भने म्याथ थप्छ अगाडि बढ्छ ऊ जिम्मेवार हुन्छ तर फेरि कुनै इन्ट्रेस्टले म्याथ थप्यो काम भएन होइन फेरि यस्तै अवस्था आयो भने ऊ जिम्मेवार हुन्छ उसले कारबाहीको भागीदार हुनुपर्छ त्यसले उसैले जिम्मा दियौँ हामीले किन अधिकार भनेको केन्द्र माथि चाहिँ थुपार्ने टाउकोमा चाहिँ बोक्ने होइन त्यसको चाहिँ डिसेन्ट्रलाइज गर्नुपर्छ त्यो चाहिँ जो जो जुन ठाउँमा छ त्यो ठाउँमा ऊ अधिकार सम्पन्न भएर बसोस् र ऊ चाहिँ जिम्मेवार पनि होस् उसले आफ्नो चाहिँ कर्तव्य पनि पुरा गरोस् भन्ने हो अब तपाईँले भने जस्तै अघिकै कुरामा चाहिँ जोडौँ त्यो कडी अर्को समस्या भनेको अन्तर मन्त्रालय समन्वयको छ होइन अब यो चाहिँ तपाईँको हामीले सडक आयोजना अगाडि बढाउन खोज्यौँ होइन काठमाडौँ उपत्यकामा यही चाहिँ तपाईँको विद्युतका चाहिँ तारपलको कुरा गरौँ टेलिकमका तारपलको कुरा गरौँ चाहिँ खानेपानीको समस्या छ अब बाहिर कतिपय ठाउँ वनको समस्या छ होइन त्यसो अब एउटा एउटा रुखले हाइवे चाहिँ बनाउने काम रोकिन्छ एउटा सानो चाहिँ एउटा आइ रिपोर्ट नहुँदा ठुलो पुलको काम अगाडि बढ्दैन होइन यस किसिमले चाहिँ एउटा अन्तर मन्त्रालय समन्वयको समस्याको अब कतिपय फाइलर अर्थमै चाहिँ लामो समय अड्किन्छन् कतिपय कानुनमा अड्किन्छन् यो अन्तर मन्त्रालय समन्वयको एउटा चाहिँ समस्या पनि अर्को एउटा हाम्रो चाहिँ विकासका निम्ति बाधक हो अब हामीले चाहिँ मैले अघि पनि सङ्केत गरेँ यो चाहिँ तयारी बिनाका आयोजना चाहिँ यो चाहिँ निर्माण प्रक्रियामा लैजाने ठेक्का प्रक्रियामा लैजाने कुरा पनि अर्को एउटा समस्याको चाहिँ कारक हो किनभने अब हामीले टेन्डर गर्छौँ त्यसपछि मात्रै भनौँ न सडकै भनौँ सडकको टेन्डर गर्छौँ टेन्डर गरिसकेपछि त्यो त्यसको राइट अफ ए चाहिँ तय गर्न खोज्छौँ जग्गा प्राप्तिमा त्यहीँनिर झमेला हुन्छ होइन अहिले कुरामा पनि जोड्ने हो भने त्यो अब वनको भूमिको समस्या होइन अनि जग्गा प्राप्ति नहुँदै चाहिँ टेन्डर गरिसकेपछि एकातिर चाहिँ जग्गा प्राप्ति गरुन्जेल समय लम्बियो होइन अर्कोतिर त्यो जग्गा हामीले प्राप्त गर्दाखेरि जग्गा दिनेको बार्गेनिङ पनि बढ्यो आयोजना त मर्कामा पऱ्यो नि होइन जग्गावालाले चाहिँ राहत पाउनु पर्ला क्षतिपूर्ति पाउनु पर्ला मुआवजा पाउनु पर्ला त्यो एउटा बाटो छ कानुन छ सबै छ तर प्रक्रियाले नै पनि त धेरै समस्या बनाउँछ कष्ट पनि बढाउँछ त्यस्तै गरी चाहिँ तपाईँको भन्ने कतिपय ठाउँमा त्यसको क्लियर नभए चाहिँ आयोजना अगाडि बढाउने होइन अनि कतिपय चाहिँ ठाउँमा चाहिँ विद्युतका तारहरू होलान् कतिपय ठाउँमा चाहिँ टेलिकमका तारहरू यो एउटा ता तयारी बिनाका आयोजनाहरू खरिद प्रक्रियामा निर्माण प्रक्रियामा लैजाने कुराले पनि हामीलाई समस्या बनाएको छ त्यसकारण चाहिँ यी यी विविध खालका समस्याहरूलाई हामीले सुल्झाउँदै क्याबिनेटमा मैले पटक पटक राखेको छु सामान्य प्रधानमन्त्रीजीले पनि एकदम चाहिँ यो कामलाई अगाडि बढाउने हो अन्तर मन्त्रालय समन्वय गरेर आ, कानुनी नीतिगत प्रक्रियागत कहाँ कहाँ संरचनागत जे जे समस्याहरू छन् ती फुकाएर चाहिँ जानुपर्छ ती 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 समस्याहरूको समाधान निकालेर विकास निर्माणका आयोजनाहरूलाई चाहिँ बिना अवरोध होइन अगाडि बढाउने वातावरण पर्छ भन्नुभएको पर छ त्यो चाहिँ हामी छलफल गरेर टुङ्गोमा पुग्छौँ अब यो एउटा यो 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 समस्या छ जस्तो पोलिटिकल व्यक्तिहरू कर्मचारीहरू अनि व्यवसायहरूको बिचमा जुन खालको एउटा गलत सम्बन्ध हुन्छ जसले राष्ट्रलाई ठुलो एउटा सङ्कटमा अप्ठ्यारोमा पार्ने काममा भूमिका खेले छ राजनीतिक नेतृत्व ठिक भयो भने अथवा मन्त्री नै त्यो मन्त्रालयमा चाहिँ अब म गलत कुरा गर्दिनँ गलत काम गर्न दिन्न भनेर चाहिँ उभिन्छ भने मुहान नै ठिक हुनु पऱ्यो पहिला त अनि अरू सबै कुरा ठिक हुन्छ जस्तो मेरो मन्त्रालयका सन्दर्भमा त कहीँ प्रश्न उठाएको छैन अनुचित रूपमा चाहिँ त्यहाँ चाहिँ कसैले चाहिँ गलत काम गर्न खोज्यो भने हामी त्यसलाई चाहिँ त्यो छुट दिँदैनौँ होइन त्यहाँ चाहिँ अब यो सेटिङ सेटिङका पनि पटक पटक चर्चा उठ्छन् त्यस्ता कुराहरू पनि त्यो सेटिङको अनुचित कामको छाया पनि पर्न दिँदैनौँ हामी मन्त्रालयमा त्यस्ता गलत नियत लिएका मान्छेहरू ढोकाभित्र पनि पस्ने आँट गर्दैनन् हाम्रो मन्त्रालयका सन्दर्भमा त्यसैले चाहिँ यो यो एउटा चाहिँ अब ठ्याक्कै नदेखिने तर विभिन्न ढङ्गले जुन खालको चाहिँ एउटा सम्बन्ध सेटिङ होइन जे हुन्छ त्यसले चाहिँ योजनाहरू कार्यक्रमहरू कामहरूलाई ठुलो चाहिँ एउटा एउटा घाटा र क्षति भएको हुन्छ व्यक्तिलाई फाइदा हुन्छ होला होइन अब अल्टिमेटली चाहिँ त्यस्तो प्रवृत्तिले राष्ट्रलाई घाता हुन्छ राष्ट्रलाई धोकाउँछ म राष्ट्रलाई धोकाउने राष्ट्रलाई क्षति हुने आयोजनालाई चाहिँ सङ्कटमा पार्ने कुनै पनि प्रवृत्ति सेटिङ मनोवृत्तिको विरुद्धमा छु मैले कति गर्न सक्छु तर म त्यसमा चाहिँ प्रतिबद्ध छु त्यसमा चाहिँ मेरो कमिटमेन्ट छ जति दिन म त्यहाँ यहाँ रहन्छु त्यति दिन मैले यो एउटा अभियान चलाउँछु केही न केही नयाँ अनुभूति यो मन्त्रालयबाट दिने मैले प्रयास गर्छु अब हिजोको नेक्सस त तोड्नुपर्छ एक किसिमले चाहिँ हिजोको नेक्सस अब जी जीवित छ जस्तो मलाई लाग्दैन होइन एउटा परिस्थिति बन्थ्यो होला तर अब त्यस्ता खालका नेक्सस बन्ने सम्बन्धहरू बन्ने र रा, राष्ट्रलाई धोका दिने काम चाहिँ हुन नदिने कुरामा म पूर्ण रूपमा वचनबद्ध छु एउटा कुरा के भने सामान्य प्रधानमन्त्रीजीको पनि अब नयाँ ढङ्गले जाउँ राष्ट्रका निम्ति केही गरौँ र हरेक मन्त्रालयले प्रत्येक दिन एउटा नयाँ निर्णय गर्नुहोस् होइन नयाँ काम गर एउटा चाहिँ डबल सिफ्टमा काम गर भनेर चाहिँ निर्देशन दिइरहनु भएको छ त्यस्तै गरी हाम्रो पार्टीका अध्यक्ष माधव नेपालको कुरा गरौँ या चाहिँ हाम्रो नेता झलनाथ खलानको कुरा गरौँ या अरू गठबन्धन दलका नेताहरूको कुरा गरौँ उहाँहरूको पनि चाहिँ अब राष्ट्रका निम्ति केही न केही गर्नुपर्छ यो सरकारले केही न केही जन जनपक्षीय काम गर्नुपर्छ जनतालाई विश्वस्त बनाउनुपर्छ आशावादी बनाउनुपर्छ र व्यवस्थाप्रति संविधानप्रति गणतन्त्रप्रति मान्छेको चाहिँ विश्वास बढाउनुपर्छ यो खालको चाहिँ उहाँहरूको पनि एउटा चाहिँ निर्देशन छ सुझाव छ र एकदम ठुलो सपोर्ट छ यसमा मलाई गलत तरिकाले प्रभावित गर्ने काम कोही कसैबाट भएको छैन हुन पनि हुँदैन म कसैको प्रेसर कसैको दबावले म काम पनि गर्दिनँ बरु त्यो ठाउँ छोड्न पर्ला तर चाहिँ कसैको दबाबले काम गर्दैन मैले हिजो समितिको सभापति हुँदाखेरि पनि अथवा चाहिँ प्रदेशको मन्त्री हुँदाखेरि पनि अथवा चाहिँ प्रधानमन्त्रीको प्रमुख सल्लाहकार हुँदाखेरि पनि मैले चाहिँ आफूले एकदम चाहिँ आफ्नो दृष्टिकोण अनुसार आफ्नो कमिटमेन्ट अनुसार आफ्नो मिसनमा अगाडि बढेको हुँ अहिले पनि मेरो त्यही नै हो म त्यही मिसनमा छु र त्यो मिसनमा दायाँ दायाँ बायाँ तलमाथि हुँदैन यो अलिकति चुनौतीपूर्ण बेलामा मैले यो जिम्मेवारी सम्हाल्ने अवस्था बन्यो अब करिब करिब सैँतिस अडतिस अर्ब चाहिँ सिलिङ नै घट्यो अब प्राप्त भएको सिलिङ पनि वैदेशिक सहयोगवाला नै धेरै छ वैदेशिक ऋण र सहयोगवाला यो चुनौतीका बिचमा पनि हामीले चाहिँ बजेट बनाएका छौँ भुक्तानीका सन्दर्भमा पनि चालिस अर्बबाट हामीले निकै धेरै मिहिनेत गऱ्यौँ प्रयत्न गऱ्यौँ अर्थमा हामी धायौँ र तिन चार अरबमा चाहिँ ल्याएका छौँ त्यसको समाधान पनि हामी खोजिरहेका छौँ अब त्यतिसम्म बाँकी होला र त्यसको पनि हामी समाधान निकाल्छौँ निर्माण व्यवसाय साथीहरू पनि आत्तिनु पर्दैन किनभने अब हामीले प्रयत्न गरेकै हौँ गरिरहेका थियौँ तर अन्तिममा चाहिँ अब विभिन्न कारणले प्राविधिक कारणले केही चाहिँ रकम बाँकी रह्यो त्यसको समाधान पनि हामी खोज्छौँ र फेरि पनि के हो भने काम गर्नेले काम गरे बापतको भुक्तानी पाउनुपर्छ होइन तब न पुँजीगत खर्च पनि बढ्छ विकासका काम पनि हुन्छन् उसले अहिलेसम्म गरेको कामको खर्च पायो भने भुक्तानी पायो भने नै अरू थप काम गर्छ किनभने त्यो ऊ चाहिँ भुक्तानी पाउनु भनेको एउटा निर्माण व्यवसायले पाउने कुरा मात्रै होइन किनभने त्यो एउटा चेन हुन्छ त्यसको होइन एउटा चाहिँ सिऊ चाहिँ ची, चेन सिस्टम नै हुन्छ त्यसमा चाहिँ तपाईँको त्यसमा लेबरले चाहिँ ले पैसा पाउनुपर्ने होला व्यापारीले पैसा पाउनुपर्ने होला होइन ऊ चाहिँ होटेलले पैसा पाउने होला ब्याङ्कले चाहिँ तपाईँको चाहिँ ऊ चाहिँ ऋण किस्ता र चाहिँ ब्याज पाउने होला त्यस चाहिँ यो त टोटल अर्थतन्त्रलाई चाहिँ एउटा उयो च्यानलाइज गर्ने एक किसिमले अर्थतन्त्रलाई चलायमान बनाउने कुरा हो त्यसैले यस कुरामा चाहिँ अर्थ मन्त्रालय पनि रिजिट हुँदैन र प्रधानमन्त्रीले पनि समाधान खोजौँ भन्नुभएको छ समाधान निस्किन्छ अर्थतन्त्रमा एउटा खालको समस्या त छ नै होइन चुनौती छन् राजस्व जति सङ्कलन हुनुपर्ने त्यति भएको छैन विभिन्न खालका चुनौतीहरूका बिचबाट हामीले बजेट बनाउनु परेको छ अर्थ मन्त्रालयलाई सजिलो छ यो कुरा भन्न सकिँदैन तर फेरि पनि निकास त निकाल्नु पऱ्यो नि काम गरेको भुक्तानी त गर्नुपऱ्यो नि त्यो त आधारभूत कुरा हो नि बरु सकिएन भने भोलि खर्च नगरौँला कम गरौँला तर गरिसकेको कामको भुक्तानी हामीले गर्नैपर्छ यसको चा, निकास चाहिँ हामीले निकाल्नुपर्छ चा, निकाल्छौँ प्रधानमन्त्री अर्थमन्त्री हामी बसेर अब धेरै भुक्तानी गर्नुपर्ने हाम्रै मन्त्रालयसँग सम्बन्धित पनि हो छ पनि त्यसैले यसको निकास निस्कन्छ हिजोदेखिका समस्याहरू छन् होइन हिजो चाहिँ मैले भने नि तयारी नभएका आयोजनाहरूमा लाई चाहिँ टेन्डर गरियो त्यसपछि बजेट नभएको बजेट कम भएको आयोजनालाई चाहिँ धेरै ठुलो बजेटमा चाहिँ एउटा बजेट सुनिश्चितता गरेर टेन्डर गरियो अब त्यसको मार अहिले त्यसको भार हामीले अहिले बोक्नु बो, बोक्नु पर्या छ भन्नु पर्छ अब आगामी दिनका निम्ति त्यस्तो हुँदैन अब अहिले चाहिँ एउटा कार्यविधि पनि बनेको छ कमसेकम अत्यन्त जरुरी योजनाहरूको लागि बजेट सुनिश्चितता गर्नुपऱ्यो भने एक चौथाइ बजेट उसँग हुनुपर्ने होइन अब एक अर्बको चाहिँ हामीले बजेट सुनिश्चित गर्नुपऱ्यो टेन्डर गर्नु पऱ्यो भने पच्चिस करोड त्यो आयोजनाको शीर्षकमा बजेट हुनु पऱ्यो पच्चिस करोड छ भने एक अरबको चाहिँ हामीले टेन्डर गर्न सक्छौँ एक अरबभन्दा बढी जान सक्दैनौँ यो कार्यविधि पनि छ एउटा अर्को कुरा अर्थ मन्त्रालयले भर्खरै चाहिँ बजेट कार्यान्वयनका सन्दर्भमा ठेक्का प्रक्रिया छिटो अगाडि बढाउने सन्दर्भमा एउटा कार्यविधि पनि जारी गरिरहेछ त्यो पनि त्यसलाई पनि फलो गर्नुपर्छ कार्यान्वयन गर्नुपर्छ किनभने अब त एउटा ढाँचामा एउटा सिस्टममा चाहिँ यो आयोजनाहरू छनौट गर्ने कुरा तिनीहरूको तयारीको कुरा तिनीहरूलाई चाहिँ ठेक्का प्रक्रियामा लैजाने सम्झौता गर्ने निर्माणको काम अगाडि बढाउने कुरा एउटा लयमा ल्याएका छौँ अब साउनदेखि नै एउटा कार्यतालिका बनाएछ बनाउँछौँ हामी बनाइरहेका छौँ त्यो कार्यतालिका अनुसार काम हुन्छ होइन अब हामी कुन महिनामा के काम गर्ने टेन्डर कुन महिनामा गर्ने सम्झौता कुन महिनासम्म गर्ने कमसेकम कार्तीदेखि निर्माण कार्य अगाडि बढाउनु पऱ्यो जेठ भन्सान्तसम्म निर्माणका काम सक्नु पऱ्यो निर्माण का काम सकिसकेपछि असारमा अब असारमा काम गर्ने असारमा धेरै खर्च गर्ने असारमा धेरै भुक्तानी लिने त्यो असार प्रवृत्ति पनि हामीले अन्त्य गर्नुपर्नेछ त्यस कारण चाहिँ हामी एउटा अब सिस्टममा एउटा लयमा एउटा प्रक्रियामा ढाँचामा ल्याउँछौँ हिजो चाहिँ त्यति जसरी अगाडि बढ्नुपर्ने हो जसरी तीव्रता पाउनुपर्ने हो जति छिटो काम हुनुपर्ने हो त्यति भएन अघि नै हामीले छलफल गऱ्यौँ अब पुष्पलालमा दे पहाडी जो लोकमार्ग छ त्यसको धेरै काम राम्रोसँग पनि अगाडि बढेको छ थप कामका निम्ति अब व्यवस्थित रूपमा हामी अघि बढ्छौँ होला लोकमार्गको पनि एक दिन पनि त्यो बाटो चाहिँ रोकिने स्थिति बनेन पुलहरू बनेका छन् कतिपय ठाउँमा पुल नबनेकामा डाइभर्सन बनेको छ निर्माण कार्य एकातिर गर्ने र अर्कोतिर चाहिँ गाडी सञ्चालन हुने किसिमले पनि व्यवस्था मिलाइएको छ यो चाहिँ अलिक तीव्र रूपमा अगाडि बढेको छ अब थपिएको समयमा काम सम्पन्न हुन्छ अथवा यही फास्ट ट्यागको कुरा गरौँ काठमाडौँ तराई मध्ये फास्ट्यागको काम पनि अब तिरासी सालसम्म हामी सम्पन्न गर्ने गरी नै लागेका छौँ यता अब मु मुङलिन पोखराको सन्दर्भमा अब पूर्वतिरको खण्ड चाहिँ राम्रोसँग अगाडि बढ्या छ पश्चिमतिर चाहिँ अलि अस्तव्यस्त छ त्यस सम्बन्धमा पनि हामी छलफल गरिरहेका छौँ काम रा अब अब छिट्टो केही परिणाम देखाउने गरी काम हुँदा ठिक छ अगाडि बढ्ला नत्र भने फेरि त्यसलाई पनि नयाँ विकल्पमा जानुपर्ने हुनसक्छ चा। यो चाहिँ अहिले हामीले दुःख पाइरहेको भनेको यो के हो नारायण घाट चाहिँ छ त्यसमा पनि हामीले एकदम बन्द हुन नदिने बन्द भइहाल्दाखेरि तत्काल खुलाउने र वैकल्पिक रूपमा चाहिँ त्रिभुवन राजपथ र कान्ति राजपथलाई पनि उपयोग गर्ने गरी हामीले त्यो तयारी पनि अगाडि बढाएका छौँ त्यसैले चाहिँ हामी अत्यन्त सचेत छौँ जस्तो पूर्वतिरकै सन्दर्भमा पनि मेची हाइवे बन्द भयो हामीले तुरुन्त सडकको चाहिँ मर्मतको काम सक्यौँ र एक महिनाभित्रै खोलामा बेली ब्रिज बनाएर अहिले त्यसलाई चाहिँ सहज पनि बनाएका छौँ त्यहाँदेखि हामी अहिले चाहिँ यो मनसुनको बेलामा बर्खाको बेलामा पनि यातायात अवरुद्ध नहोस् भनेर पनि एकदम चाहिँ अलर्ट छौँ र अर्कोतिर ठेक्कापट्टा भइसकेका का, काम अगाडि बढेका आयोजनाहरूका सन्दर्भमा पनि हामी एकदम चाहिँ सक्रिय रूपमा अगाडि बढ्छौँ हाम्रा सम्पूर्ण संयन्त्रहरू संरचनाहरू अफिसहरू आयोजनाहरू कर्मचारीहरू हामीले चाहिँ अब यो चाहिँ उनीहरूलाई चाहिँ सक्रिय रूपमा परिचालन गरिरहेका छौँ अब खरिद प्रक्रियाको पनि समस्या छ मैले कमिटमेन्ट गरेको थिएँ र गरेको छु पनि म अझै पनि यसमा प्रतिबद्ध छु अब ठ्याक्कै हामीले भने जस्तो समयमा प्रिन्टर प्राप्त गर्न सकिएन खरिद गर्न सकिएन किनभने अब त्यो त्यो टेन्डर ते खोलिन्छ त्यसमा चाहिँ जसले चाहिँ त्यहाँ टेन्डरमा एप्लाई गर्छन् उनीहरू नै इलिजिबल भइदिन्नन् अब समस्या त त्यहाँनिर पनि पर्दो रहेछ अब हामी यसको निम्ति हिजो पनि हामीले अस्ति र हिजो धुलीखेलमा प्रदेशका मुख्यमन्त्रीहरू प्रदेशका यातायात हेर्ने मन्त्रीहरू सचिवहरू र हाम्रो मन्त्रालय यातायात व्यवस्था विभाग हामी सबै बसेर दुई दिनसम्म व्यापक रूपमा चाहिँ छलफल गरेका छौँ र छलफलबाट चाहिँ एउटा केही निष्कर्ष निकास निकालेका छौँ प्रदेशहरूले पनि प्रिन्टरहरू खरिद गर्ने किसिमको बजेट एलोकेट गरेका छन् हामी मिलेर अब चाहिँ छिटोभन्दा छिटो लाइसेन्सको समस्या अब त्यो स्मार्ट कार्ड नपाउँदासम्म अस्थायी लाइसेन्स उपलब्ध गराउने <coughs> अस्थायी कार्ड उपलब्ध गराउने अनि त्यो बिचमा चाहिँ छिटो हामीले यो समस्या समाधान गर्छौँ हामी त्यसमा लागिरहेकै छौँ त्यस्तै गरी यातायात क्षेत्रमा रहेका अन्य समस्याहरू समाधानका निम्ति जस्तो अब नवीकरणकै सन्दर्भमा पाँच वर्षलाई हामीले दस वर्ष बनाएका छौँ होइन त्यस्तै गरी <coughs> नेपालमा उत्पादित सवारी साधनलाई नेपालमै दर्ता गर्ने कार्यविधि पनि बनाएका छौँ केही राम्रा कामको सुरुवात हामीले गरेका छौँ अब केही दिनपछि हामी यो रत्न पार्कदेखि सूर्यविनायकसम्म ऱ्यापिड बस सर्भिस पनि हामी चाहिँ सुरु गर्दैछौँ सञ्चालन गर्दैछौँ र यस हिसाबले हेर्दाखेरि यातायात क्षेत्रमा रहेका समस्याहरू हामी छिटोभन्दा छिटो समाधान गर्ने गरी धुलिखेली यातायात घोषणापत्र पनि जारी गरेका छौँ त्यसलाई हामी कार्यान्वयन गर्छौँ र यो क्षेत्रलाई चाहिँ जो सेवा प्रवाहको क्षेत्र पनि हो जनतालाई अनुभूति हुने कुरा पनि हो त्यसमा त्यसमा चाहिँ छिट्टै जनताले अब केही न केही अनुभूति त गरिसकेका छन् र छिट्टै अनुभूति गर्ने अवस्था बनाउँछौँ अनलाइन सिस्टममा लिन्छौँ हामी सबै अनलाइन सिस्टमको पनि अनलाइन सिस्टमबाट पेमेन्ट गर्ने कुराको पनि शुभारम्भ हामीले गरिसकेका छौँ त्यो त्यो चाहिँ देशभरि लागू भयो भने यो बिचौलिया प्रवृत्ति पनि अन्त्य हुन्छ र सेवाग्राहीले पनि सहज रूपमा सेवा प्राप्त गर्न सक्छ त्यो डिजिटलमा जाने सिस्टम त छ <coughs> त्यो चाहिँ हामी कार्यान्वयन गर्छौँ नै त्यो चाहिँ सुरु सुरु पनि भइसकेको छ र हामी यसपटकको छलफलमा त्यसको के छ त परिणाम कस्तो चाहिँ रिजल्ट आयो भनेर चाहिँ हामीले त्यहाँ छलफल गऱ्यौँ रिजल्ट राम्रो छ अहिले कास्कीमा पोखरामा भएको जुन यातायात व्यवस्था कार्यालय हो त्यसले सेवा चाहिँ राम्रोसँग दिइरहेको छ दिइसकेको छ र यो देशव्यापी हुन्छ हामी भदौभित्र चाहिँ हामी सम्पूर्ण देशव्यापी रूपमा यसलाई चाहिँ लैजान्छौँ र त्यसो भयो भने यो एउटा सेटमा आउँछ सेपमा आउँछ <coughs> लाइसेन्सको समस्या पनि हामी यो बिचमा चाहिँ सङ्घ र प्रदेश सरकार मिलेर एकताबद्ध भएर समाधान गर्छौँ